तर सबभन्दा चाहिँ अनसस्टेनेबल कहिले भर पर्न योग्य कुनै किसिमले पनि चाहिँ त्यो स्रोत हो त्यो चाहिँ तपाईको फरेन रेमिटेन्स भनेको अलिकति समस्या आउने बित्तिकै फरेन रेमिटेन्स चाहिँ घट्छ अनि तपाईको विदेशबाट आउने चाहिँ नि ऋण पनि नआउने दानदातव्य पनि नआउने फरेन एसिस्टेन्स पनि नआउने एफडीआई पनि चाहिँ नआउने अनि रेमिटेन्स पनि घट्ने अनि सरकारले चाहिँ खर्च गर्नुपर्ने रकम पनि खर्च नगर्ने अनि यो भइसकेपछि अनि टोटल चाहिँ ब्यालेन्स सिट पेमेन्ट पनि नेगेटिभ हुने ट्रेड अकाउन्ट नेगेटिभ हुने यो अवस्थामा लिक्विडिटी क्रन्च नभएर हुन्छ के त हुनुपर्ने नै यही नै हो त्यही नै भइराखेको छ अब यो निरन्तर चाहिँ चलिरहन्छ उद्यमी व्यवसायीहरू चाहिँ नै लोन माग्न आउँछन् ब्याङ्करले लोन दिन नसक्ने अवस्था उद्यमीहरूले सस्तो ब्याज दरमा चाहिँ पैसा माग्न थाल्छन् यता चाहिँ नि ब्याज दर चाहिँ बढ्ने समस्या अर्को कुरो चाहिँ नि व्यवसायीहरूले चाहिँ लगेको पैसा फिर्ता गर्न नसक्ने अवस्था यी विभिन्न चाहिँ समस्याहरूले चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ गाँजिएको छ 8-10% चाहिँ नि तपाईको एक्सपोर्ट घट्ने त्यसपछि चाहिँ नि 30-40% चाहिँ तपाईको इम्पोर्ट बढ्ने भनेपछि ट्रेड अकाउन्ट कम्प्लिटली चाहिँ ट्रेड अकाउन्ट चाहिँ डेफिसिट करेन्ट अकाउन्ट डेफिसिट अनि ओभरअल ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भइसकेपछि मुलुकको इकोनोमी चाहिँ कसरी अगाडि बढ्न सक्छ कुनै पनि ब्याङ्क वित्तीय संस्थाले मिनिमम पनि तपाईको 18 to 20% चाहिँ नि औसतमा डिभिडेन्ड दिन सक्यो भने मात्रै त्यो चाहिँ नि असलमा ब्याङ्कर हुन्छ भन्ने मेरो यो पुरानो मान्यता हो म हिजो सेन्ट्रल ब्याङ्कमा हुँदा पनि त्यही नै भन्थे बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोल्युसन तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ सबैको सुरक्षा एनएलजी को इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा रिलायबल नेपाल लाइफ इन्स्योरेन्स सधैँभरिलाई उमेरमा कमाऊ जमाऊ बुढेसकालमा मजाले रमाऊ सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान बैंकिङ एन्ड फाइनान्शियल सोलुसन प्रणाली अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com आदरणीय दर्शकवृन्द नमस्कार सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनान्शियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एक मात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु म मनोज पौड्याल दर्शकवृन्द कोरोना भाइरस अर्थात् कोभिड-19 को प्रभाव अझै पनि सकिन सकेको हुनाले स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउँदै भौतिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम बैंकिङ सेरोफेरो अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। दर्शकवृन्द आजको कार्यक्रममा हामी प्रभु बैंकका अध्यक्ष कृषि विकास बैंकका पूर्व प्रमुख कार्यकारी अधिकृत एवं नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक श्री लीला प्रकाश सिटौलाज्यूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। त आउनुहोस् कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। सर नमस्ते। नमस्कार। कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद मनोजी। आरामै हुनुहुन्छ? एकदम ठिक छ। समय अलिकति प्रतिकूल छ, थोरै सहज हुँदै थियो, झनै प्रतिकूलतातिर जाँदैछ भन्ने खबर छ। दिनचर्या कसरी बितिरहेको छ लीला सर? होइन, अहिले सामान्य रूपमा हामी चाहिँ आफ्नो जीवन व्यतीत गर्न सबैलाई गाह्रो छ। स्थिति असामान्य हुँदै गइराखेको भनेर सबैले महसुस गरेका छ। खास गरिकन यो कोरोनाका नयाँ नयाँ भेरिएन्टहरू चाहिँ आइराखेका छन्। विश्व नै एक किसिमले त्रस्त छ, नेपाल पनि त्यसबाट अछुतो रहने कुरो भएन। तर अन्य देशको र चाहिँ हाम्रो देशको अलिकति फरक छ। हाम्रा सीमित स्रोत र साधनहरू छन्, हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरहरू अत्यन्त कमजोर छन्, खास गरिकन स्वास्थ्य क्षेत्रका।
त्यसले गर्दाखेरि हाम्रा नेपाली जनताहरू अझ बढी त्रस्त हुनु चाहिँ स्वाभाविक हो भन्ने मलाई लाग्छ र सामान्य दिनचर्या कहिले सुरु हुन्छ भनेर सबैले चाहिँ आशा गरेर बसिराखेको अवस्था हो। हेरौँ अब देशको स्थिति यही नै हो, अर्थव्यवस्था यही नै हो, नेपाली जनताको चाहिँ स्थिति यही नै हो। त्यसले गर्दा सुधारको अपेक्षा गरिन्छ, त्यति मात्रै हो भन्न सकियो अहिले। लीला सर, लामो समय नियामक निकाय राष्ट्र ब्याङ्कको अनुभव, त्यस पश्चात क वर्गको प्रमुख कार्यकारी पनि भइसकेको अनुभव र हाल एउटा वान अफ द रेपुटेड बैङ्कको अध्यक्षको नजरले के भन्छ? कोभिडले नेपालको समग्र अर्थतन्त्र र विशेष गरी बैङ्किङ क्षेत्रलाई कस्तो असर पार्यो लीला सर? ब्याङ्किङ क्षेत्र चाहिँ निश्चय पनि निकै बढी नै एफेक्टेड छ। हुन त योभन्दा अरू क्षेत्रहरू पनि बढी प्रभावित भएका नभएका होइनन्, तर अन्य क्षेत्र प्रभावित हुँदाखेरि त्यसको चाहिँ कुमुलेटिभ इफेक्ट चाहिँ ब्याङ्किङ क्षेत्रमा पर्छ। जस्तो भन्नुहोस् न, अहिले सबभन्दा बढी चाहिँ टुरिज्म सेक्टर चाहिँ अत्यन्त प्रभावित छ। टुरिज्ममा लाग्ने अधिकांश मानिसहरूको अवस्था अत्यन्त कमजोर छ। अब उनीहरूले पनि ब्याङ्क वित्तीय संस्थाबाटै आफ्नो साधनहरू चाहिँ लिएको हुन्छ, रिसोर्सेसहरू सबै ब्याङ्किङबाटै गएको हुन्छ। त्यसले गर्दा तिनीहरूको चाहिँ जब आम्दानी हुँदैन, उनीहरूको पे आउट गर्ने क्षमता चाहिँ कमजोर हुन्छ। ब्याङ्कले चाहिँ आफ्नो पैसा चाहिँ उठाउन पाइराखेका हुँदैनन्। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा ब्याङ्कहरू पनि अरू चाहिँ उद्योग व्यवसायमा लाग्ने मानिसहरू जसरी प्रभावित हुन्छन् त्यो प्रभाव चाहिँ अन्ततगत ब्याङ्किङ सेक्टरमा पर्छ। त्यसले गर्दाखेरि ब्याङ्कको चाहिँ ओभरअल एसेट्सको चाहिँ क्वालिटी घट्ने अनि प्रोभिजनिङ बढ्दै जाने, अनि चाहिँ जो इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गरेको जुन एक्सपेक्टेसन हो त्यो एक्सपेक्टेसन अनुसारको चाहिँ पर्फर्मेन्स गर्न नसक्ने, डिभिडेन्ड तदनुरूप बाँड्न नसक्ने अवस्था भइसकेपछि स्वाभाविक रूपमा ब्याङ्किङ क्षेत्र पनि कमजोर हुन्छ। यद्यपि चाहिँ अरू व्यवसायहरूको तुलनामा ब्याङ्किङ क्षेत्र चाहिँ त्यति बढी चाहिँ प्रभावित छैन कि भन्ने काहीँ न काहीँ मानिसहरूलाई परेको हुन सक्दछ। र खास गरिकन पोलिसी लेभलमा बस्ने मानिसहरू अथवा संस्थाहरू, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क अथवा अरू विभिन्न निकायहरू छन्, ब्याङ्किङ सेक्टर चाहिँ स्टिल चाहिँ राम्रो छ, अझ बढी चाहिँ अझै नाफामूलकै छ भनेर भनिए तापनि ब्याङ्कका पनि आफ्ना समस्याहरू चाहिँ छन् र ब्याङ्कले दिनहुँ यी समस्याहरूसँग चाहिँ जुझ्नु परिराखेकै अवस्था छ। यी त भए चुनौतीका कुरा। अब कुनै अवसरको पनि सिर्जना गरे जस्तो लाग्छ कोभिडले? होइन, अब कोभिडले चाहिँ नि अवसर सिर्जना त निश्चय पनि एउटा समस्या चाहिँ ठुलो चाहिँ नि समस्या आइसकेपछि त्यसलाई केवल त्यो समस्या मात्रै होइन कि त्यसले काहीँ न काहीँ अवसरहरू ल्याउँछ भनेर भनिन्छ। तर त्यो अवसर चाहिँ कुर्नलाई चाहिँ केही समय चाहिँ लाग्छ। जब परिस्थिति चाहिँ नर्मलाइज हुन्छ त्यसपछि चाहिँ अवसरहरू आउने हो है। नयाँ क्षेत्रहरू चाहिँ लगानीका नयाँ क्षेत्रहरू आउन सक्छन्। अहिलेसम्म चाहिँ जो चाहिँ प्यासिभ अवस्थामा बसेका चाहिँ उद्यमी व्यवसायहरू हुन्छन् तिनीहरू चाहिँ साधनको माग लिएर चाहिँ ब्याङ्कहरू समक्ष आउन सक्छन्, लगानीका नयाँ क्षेत्रहरू आउन सक्छन्। अब यही कोभिडकै कन्टेक्स्टमा चाहिँ नयाँ इनोभेटिभ इन्डस्ट्रीहरू चाहिँ आउन सक्छन्। त्यस्तो बेलामा चाहिँ ब्याङ्कहरू त्यो चाहिँ नि डिमान्डलाई पुरा गर्ने किसिमको चाहिँ तदारुकताका साथ चाहिँ ब्याङ्कहरू पनि आउन पाए भने र अहिले चाहिँ त्यसैको कन्टेक्स्टमा नयाँ चाहिँ इनोभेटिभ प्रडक्ट्सहरूको चाहिँ डिजाइन गर्न सकियो भने त्यसले केही न केही अवसर त अवश्यमै दिन्छ। तर त्यसको लागि पनि केही समय चाहिँ कुर्नुपर्ने हुन्छ। यो इमिडिएट समस्या आउने बित्तिकै त्यसले साथमै अवसर ल्याउँछ भनेर भन्दा पनि केही समय चाहिँ यसले चाहिँ अलिकति एउटा सर्टेन टाइम इन्टरभलमा चाहिँ यसले केही न केही मद्दत त गर्छ, तर त्यसको लागि कुर्ने क्षमता चाहिँ हुनु पर्यो। बैंकिङ क्षेत्रको भविष्य कस्तो देख्नुहुन्छ? आगामी दिनहरू बैंकिङ क्षेत्रका लागि कतिका चुनौतीपूर्ण छन्? होइन, नेपालको बैंकिङ क्षेत्र त जहिले पनि चुनौतीसँगै जुझेर चाहिँ हिँडिराखेकै हो। अब यो जुन साधनको चाहिँ अभावका कुराहरू सधैँभरि हुन्छन्। अहिले पनि हेर्नुहोस्, उद्यमी व्यवसायीहरू चाहिँ नै लोन माग्न आउँछन्, ब्याङ्करले लोन दिन नसक्ने अवस्था। उद्यमीहरूले सस्तो ब्याज दरमा चाहिँ पैसा माग्न थाल्छन्, यता चाहिँ ब्याज दर चाहिँ बढ्ने समस्या।
अर्को कुरो चाहिँ नि व्यवसायीहरूले चाहिँ लगेको पैसा फिर्ता गर्न नसक्ने अवस्था, यी विभिन्न चाहिँ समस्याहरूले चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ गाँजिएको छ। तर अब सहज परिस्थिति चाहिँ कतिखेर आउँछ त भन्दाखेरि चाहिँ नि मुलुकको इकोनोमी ठिक ढङ्गले अगाडि बढ्यो भने अन्तत्वगत त्यो पनि मुलुकको इकोनोमी कुन अवस्थामा बढ्छ भन्दाखेरि सम्पूर्ण कुराको चाहिँ खास गरिकन पोलिटिकल स्टेबिलिटी। अहिले पनि हामी यत्रो वर्ष भइसक्दा पनि राजनीतिक अस्थिरता भनेर भनिराखेका छौँ, यो ट्रान्जिसन भनेर भनिराखेका छौँ र राजनीति गर्नेले चाहिँ ट्रान्जिसन भनेर चाहिँ नि समस्यालाई सदैव चाहिँ नि लक गर्दै लिएर जाने, अनि बाँकी इकोनोमीका अरू चाहिँ नि देशका चाहिँ अरू महत्त्वपूर्ण सेक्टरहरू चाहिँ ती चाहिँ प्यासिभ हुँदै जाने अवस्था चाहिँ मुलुकको यो दुर्भाग्यको अवस्था हो। त्यसो हुँदाखेरि जबसम्म इकोनोमिक एक्टिभिटिजहरू ठिक ढङ्गले अगाडि बढ्दैनन्, जबसम्म मुलुकका आर्थिक चाहिँ चलहरू इकोनोमिक फन्डामेन्टल्सहरू चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढ्दैनन्, तबसम्म चाहिँ नि एउटा पार्टिकुलर ब्याङ्किङ सेक्टर मात्रै ठिक ढङ्गले चाहिँ बढ्न सक्छ अथवा यो समस्या रहित हुन सक्छ भन्ने कुरो चाहिँ इट इज भेरी डिफिकल्ट। यो भन्नलाई चाहिँ अत्यन्त कठिन कुरा हो। त्यसो हुँदा अहिले हामीले हेर्ने भनेको चाहिँ मुलुकको आर्थिक गतिविधिहरू ठिक ढङ्गले अघि बढ्नुपर्ने चाहिँ जुन वातावरण हो त्यो वातावरण बन्नुपर्छ। हामीले आशा गरेकै त्यही हो। अहिले अब ब्याङ्किङकै कुरा गर्दाखेरि चाहिँ नि डिपोजिट चाहिँ नि छैन ब्याङ्कहरूसँग, लिक्विडिटी चाहिँ नि क्रन्च अथवा लिक्विडिटी क्राइसिस भनेर चाहिँ भनिराखेको छ। अब यसका पछाडि चाहिँ के चाहिँ कारणहरू हुन सक्छन्, हरेक वर्ष चाहिँ दोहोरिएर आउनुपर्ने कारण के हो, यी बडा जटिल समस्याहरू छन्। यसको चाहिँ मेजर फन्डामेन्टल चाहिँ यसको क्रक्स चाहिँ के हो त भनेर भन्दाखेरि तपाईको जुन गभर्नमेन्टले खर्च गर्नुपर्ने जुन क्यापिटल एक्सपेन्डिचर हो, अब क्यापिटल एक्सपेन्डिचर गर्न नसक्ने यत्रो सानो इकोनोमीमा 3 खरब 4 खरब रुपियाँ चाहिँ लगेर चाहिँ ट्रेजरीमा जम्मा गरेको छ। अहिले पनि हेर्नुभयो भने तपाईँले चाहिँ नि सरकारकै दाबी अनुसार पनि 8% चाहिँ नि क्यापिटल एक्सपेन्डिचर गरेको छ भनेको छ। त्यो पनि भएको हो कि होइन, त्यो पनि एन्ड चाहिँ नि उसमा पुगेको छ कि छैन, अनि त्यो चाहिँ नि गएको साधन पनि चाहिँ नि ब्याङ्किङ सेक्टरमा फर्केको छ कि छैन, त्यो आफ्नो ठाउँमा छ। तर अहिले समयको आधारमा हेर्ने हो भने त अहिले चाहिँ गर्नुपर्ने खर्च कति हो भन्दाखेरि झन् अहिले चाहिँ 30 to 35% चाहिँ नि क्यापिटल एक्सपेन्डिचर भइसक्नुपर्ने थियो। अब जम्मा चाहिँ नि 4-5 खरब 6 खरब 5 खरब चान्चुनको चाहिँ नि डेभलपमेन्ट चाहिँ नि एक्सपेन्डिचरको निमित्त राखिएको पैसा खर्च नभएर चाहिँ नि तपाईँ ढिकुटीमा बस्छ। अनि करेन्ट एक्सपेन्डिचरको लागि चाहिँ भएको खर्च सम्पूर्ण चाहिँ इम्पोर्टमा खर्च हुन्छ। इम्पोर्ट पनि चाहिँ तपाईँको क्यापिटल इम्पोर्टमा होइन, कन्ज्युम्सन चाहिँ नि इम्पोर्टमा खर्च हुन्छ। भनिसकेपछि भन्नुहोस् 8-10%ले चाहिँ नि तपाईँको एक्सपोर्ट घट्ने, त्यस पछाडि चाहिँ नि 30-40%ले चाहिँ नि तपाईँको इम्पोर्ट बढ्ने भनेपछि ट्रेड एकाउन्ट कम्प्लिटली चाहिँ ट्रेड एकाउन्ट चाहिँ डेफिसिट, करेन्ट एकाउन्ट डेफिसिट, अनि ओभरअल ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिट भइसकेपछि मुलुकको इकोनोमी चाहिँ कसरी अगाडि बढ्न सक्छ भन्ने कुरा चाहिँ यो। र अहिलेको चाहिँ जुन लिक्विडिटी क्रन्च हो भनेर भनिराखेका छौँ हामीले, यसको चाहिँ त्यो सबभन्दा महत्त्वपूर्ण चाहिँ समस्या यहीँ नै रहेछ हैन। हामी चाहिँ वस्तु र सेवाको चाहिँ उत्पादन नगर्ने, सम्पूर्ण चाहिँ इम्पोर्ट गर्ने। केले इम्पोर्ट गर्ने भन्दा चाहिँ इम्पोर्टको आधार चाहिँ के हो त भनेर हेऱ्यो भने हाम्रो चाहिँ नि जुन अनसस्टेनेबल जुन स्रोत हो त्यो चाहिँ हामी रेमिटान्स हो, जसले चाहिँ मुलुकको इकोनोमीमा झन्डै 31-32% चाहिँ कन्ट्रिब्युट गरेको छ भनेर गर्वका साथ भन्छौँ। तर सबभन्दा चाहिँ अनसस्टेनेबल, कहिले भर पर्न योग्य कुनै किसिमले पनि चाहिँ त्यो स्रोत हो त्यो चाहिँ नि तपाईँको फरेन रेमिटान्स भनेको। अलिकति समस्या आउने बित्तिकै फरेन रेमिटान्स चाहिँ घट्छ। अहिले पनि भन्यो कति 17-18%ले चाहिँ रेमिटान्स घटेको छ। अनि तपाईँको विदेशबाट आउने चाहिँ नि ऋण पनि नआउने, दानदातव्य पनि नआउने, फरेन एसिस्टेन्स पनि नआउने, एफडिआई पनि चाहिँ नि नआउने, अनि रेमिटान्स पनि घट्ने, अनि सरकारले चाहिँ खर्च गर्नुपर्ने रकम पनि खर्च नगर्ने। अनि यो भइसकेपछि अनि टोटल चाहिँ ब्यालेन्स पेमेन्ट पनि नेगेटिभ हुने, ट्रेड एकाउन्ट नेगेटिभ हुने। यो अवस्थामा लिक्विडिटी क्रन्च नभएर हुन्छ के त? हुनुपर्ने नै यही नै हो, त्यही नै भइराखेको छ। अब यो निरन्तर चाहिँ चलिरहन्छ जबसम्म सरकारले चाहिँ आफ्नो जुन खर्च गर्न भनेर छुट्याएको रकम खर्च गर्दैन, जबसम्म हामी चाहिँ नि एउटा सस्टेनेबल रिसोर्सको चाहिँ नि एउटा बेस तयार गर्दैनौँ, जबसम्म उद्योग र व्यवसायहरू खुल्दैनन्,
हामी उत्पादन गर्दैनौँ, खालि आयातै मात्रै गर्छौँ। यो अवस्थामा हाम्रो चाहिँ इकोनोमी जहिले पनि यस्तै रहन्छ र ब्याङ्किङ सेक्टर पनि जहिले पनि समस्याग्रस्त भइ नै रहन्छ। यो चाहिँ एउटा पर्मानेन्ट चाहिँ समस्या हो। यो समस्याको सल्युसन भनेको पुरै चाहिँ यो पोलिसी लेभलमा म्याक्रो इकोनोमिक फन्डामेन्टल्सहरूलाई कसरी सुदृढ बनाउने भन्नेतर्फ सरकारको चाहिँ ध्यान जानुपर्छ। समस्त चाहिँ जो चाहिँ सम्बद्ध स्टेक होल्डर्सहरू छन् तिनीहरूले यसमा चाहिँ गहन छलफल गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। भने पछाडि क्यापिटल एक्सपेन्डिचर सरकारले खर्च गर्न नसकेका कारणले मुख्य यसलाई मान्न मिल्छ लिक्विडिटी क्रन्चका पछाडि एउटा समस्या त्यो हो, एउटा समस्या हो। त्योभन्दा बाहेक अघि मैले भने नि ट्रेड अकाउन्ट टोटल्ली चाहिँ नि कम्प्लिटली डेफिसिट छ। हाम्रो अधिकांश पैसा चाहिँ हामी वस्तुहरूको आयातमा चाहिँ खर्च गर्छौँ। त्यो पनि कस्तो भन्दा चाहिँ कन्ज्युमर्स चाहिँ गुड्सको निमित्त खर्च गर्छौँ होइन। हाम्रो त्यो खर्च गर्ने साधन चाहिँ त्यसको स्रोत चाहिँ के हो त भन्दा रेमिटान्स हो। रेमिटान्स भनेका हाम्रा चाहिँ नि बलिष्ठ पाखुराहरू चाहिँ नि बाहिर गएर चाहिँ कमाएर ल्याएर यहाँ खर्च गर्छन्। त्यसको चाहिँ प्रोडक्टिभ युटिलाइजेसन चाहिँ हुन सक्दैन। अब समस्याहरू चाहिँ यी हुन्। त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि एफडिआई पनि आइरहेको छैन। अघि पनि मैले भनिराखेँ एफडिआई आएको छैन, फरेन एसिस्टेन्सहरू आएको छैन, ऋणहरू चाहिँ नि कम मात्रै आइरहेको छ। भनिसकेपछि कतिले चाहिँ दादरी निकायहरूले दिन्छु भनेको चाहिँ नि लोनहरू पनि दिइराखेको छैन। त्यसले गर्दा अब डोमेस्टिक बोरोइङ गर्ने अनि रेमिटान्सको पैसा, रेमिटान्स आफैमा चाहिँ अघि पनि मैले भने त्यो धान्न सक्ने खालको चाहिँ त्यो स्रोत होइन। अर्कोको चाहिँ हामी के गर्छौँ त भन्दा डोमेस्टिक लोन चाहिँ नि बोरोइङ चाहिँ नि गरेर ट्रेजरी बिल्सको माध्यमद्वारा पैसा उठाउने अनि खर्च गर्ने। त्यो खर्च केमा गर्ने भन्दा तलब भत्तामा खर्च गर्ने। अनि मुलुकको इकोनोमी चाहिँ कसरी अगाडि बढ्छ? बढ्दैन। अब अस्ति पनि चाहिँ कुरा आइरहेको थियो जिडिपी चाहिँ 7% ग्रोथ रेट चाहिँ टार्गेट गरेको छ। अलिकति चाहिँ हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण क्षेत्र चाहिँ एग्रिकल्चर सेक्टर, एग्रिकल्चरमा पनि धान उत्पादन घटेको छ। अब चाहिँ तपाईँको त्यो ग्रोथ रेट चाहिँ मिट गर्न सकिँदैन भनेर सम्बद्ध क्षेत्रले भनिराखेको छ। भनिसकेपछि हाम्रो इकोनोमी चाहिँ कसरी अगाडि ग्रो गर्न सक्छ? त्यसले गर्दा यस्ता समस्याहरू छन् र यी सम्पूर्ण समस्याहरूको चाहिँ रिफ्लेक्सन चाहिँ ब्याङ्किङ सेक्टरमा सधैँभरि परिरहन्छ। सर कार्यक्रम बैंकिङसँग विशुद्ध रिलेटेड भएकोले मैले बैंकसँगै अलिकति थोरै हेरेर जान चाहेँ। एज एन एक्सपर्ट लामो समयको बैंकिङ क्षेत्रमा अनुभव यहाँको के देख्नुहुन्छ? नेपाल राष्ट्र ब्याङ्कले के गर्न सक्छ लोनेबल फन्डलाई अभाइलेबल अथवा यसलाई फिजिबल गर्नका निमित्त र बैंकिङ क्षेत्रले विशेष गरी बैंक क्षेत्रले के गर्न आवश्यक देख्नुहुन्छ तत्कालका निमित्त? होइन, अब तत्काल गर्नुपर्ने त राष्ट्र ब्याङ्कले आफ्ना कामहरू गरिराखेको छ। उसको चाहिँ आफ्नो कार्यक्षेत्रभित्र बसेर राष्ट्र ब्याङ्कले गर्नुपर्ने सम्पूर्ण काम गरेको नै हामीले देखिराखेका छौँ। अब लिक्विडिटीलाई चाहिँ नि इन्जेक्ट गर्ने आफ्ना चाहिँ साधनहरू जो छन् राष्ट्र ब्याङ्कका, एउटा चाहिँ नि प्रत्यक्ष इन्स्ट्रुमेन्ट र अर्को चाहिँ नि अप्रत्यक्ष इन्स्ट्रुमेन्ट। अप्रत्यक्ष भनेको चाहिँ नि तपाईँको सेक्युरिटिजहरूको मार्फत चाहिँ नि खास गरिकन रिपो मार्फत चाहिँ नि लिक्विडिटी इन्जेक्ट गर्ने हो। अर्को चाहिँ नि तपाईँको यो क्रेडिट चाहिँ नि ब्याङ्क रेटमा क्रेडिट चाहिँ नि दिने हो। यो काम चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ गरिराखेको छ। अहिले पनि तपाईँको त्यो क्रेडिट चाहिँ नि सर्टेन रकम चाहिँ नि फ्लो गरिदिएको हुनाले टु सम एक्सटेन्ट चाहिँ नि अलिकति चाहिँ नि इज भएको हो कि भन्ने चाहिँ नि मार्केटको चाहिँ त्यो देखिएको छ। त्यो कम्युनिकेट त्यसरी मार्केटले गरिराखेको पाइन्छ। त्योभन्दा बाहेक चाहिँ अब एसएलएफ चाहिँ दिने कुराहरू होइन, स्ट्यान्ड बाई लिक्विडिटी फ्यासिलिटी भन्छ, लेन्डिङ अफ द लास्ट रिजोर्टका फ्यासिलिटिजहरू राष्ट्र ब्याङ्कले आफ्नो ब्याङ्क रेट युज गरेर दिने कामहरू चाहिँ गरिराखेको छ। योभन्दा बढी चाहिँ राष्ट्र ब्याङ्कले गर्न सक्ने चाहिँ त्यो चाहिँ स्कोप चाहिँ रहँदैन र सिम्पल राष्ट्र ब्याङ्कले चाहिँ सरकारलाई चाहिँ भन्ने हो कि गभर्मेन्ट ट्रेजरीमा थुप्रिएको पैसालाई चाहिँ नि कसरी चाहिँ रिलिज गर्न सकिन्छ भनेर अलिकति मोरल एउटा एडभाइजर, फिस्कल एडभाइजरको रूपमा सेन्ट्रल ब्याङ्कले आफ्नो रोल प्ले गर्ने हो। अर्को चाहिँ नि गभर्मेन्टले खर्च गर्न नसकेको जो खास गरिकन प्रदेशमा जाने पैसा जुन फन्ड छ त्यसलाई पनि सर्टेन % चाहिँ नि डिपोजिटमा काउन्ट गर्ने चाहिँ व्यवस्था गरिदिनुपर्छ भनेर
ब्याङ्किङ क्षेत्रले पनि पहल गर्यो, सेन्ट्रल ब्याङ्कले पनि पहल गर्यो र अहिले चाहिँ नि झन्डै 80% अफ द टोटल फन्ड चाहिँ नि जो प्रदेशमा गएको छ त्यो पैसालाई चाहिँ नि डिपोजिटमा काउन्ट गर्ने भन्ने व्यवस्था भइसकेपछि अलिकति चाहिँ नि हिजो अस्तिसम्म चाहिँ नि तपाईँको सिडी रेसियो झन्डै 92% को हाराहारीमा पुगेको अहिले चाहिँ नि 90 को वरिपरि चाहिँ नि घुमिराखेको देखिन्छ र ब्याङ्क रेट पनि अस्ति चाहिँ 4.5% भन्दा माथि गएको ब्याङ्क रेट के भन्छ इन्टर ब्याङ्क रेट त्यो पनि अलिकति चाहिँ नि स्लाइटली चाहिँ नि घटेको देखिन्छ। त्यसले गर्दा अलिकति चाहिँ साहस चाहिँ नि आयो कि हो कि भन्ने हामीले त्यसरी अब्जर्भ गरिराखेका छौँ। तर यो चाहिँ नि कुनै सल्युसन चाहिँ नि होइन, यसले चाहिँ लङ टर्म सल्युसन चाहिँ नि दिँदैन। गर्ने भन्ने नै अघि जो मैले भने कि इकोनोमीलाई सस्टेनेबल ढङ्गबाट कसरी चाहिँ नि अगाडि बढाउन सकिन्छ भन्ने इकोनोमिकका कोर फन्डामेन्टल जुन चाहिँ भ्यारिएबल्सहरू हुन् त्यसैमा चाहिँ हिट गर्न चाहिँ सक्यो भने मात्रै ब्याङ्किङ सेक्टरको पनि प्रब्लम चाहिँ सल्भ हुन्छ, यो लिक्विडिटीको प्रब्लम पनि सल्भ हुन्छ। मेन कुरा चाहिँ यो हो। कतिपय व्यक्तिको टिप्पणी के छ भन्दाखेरि नेपाल राष्ट्र बैंकले सीसीडी 85बाट सीडी 90 बनाइसके पछाडि पनि यसले पनि तरलतामा सङ्कट ल्याउनको लागि मद्दत पुर्यायो भन्छन् नि, यहाँलाई कस्तो लाग्छ लीला सर? होइन, त्यसले केही न केही प्रभाव चाहिँ अवश्य पारेको छ हैन। हिजो चाहिँ नि त्यसमा चाहिँ क्यापिटल चाहिँ काउन्ट हुन्थ्यो, क्यापिटल काउन्ट गरेको खण्डमा चाहिँ 80 चाहिँ नि पर्सेन्टेज थियो, सीसीडी रेसियो भनिन्थ्यो। अब राष्ट्र बैंकले चाहिँ आफ्नो पोलिसीमा चाहिँ नि परिवर्तन गरेर त्यसलाई चाहिँ नि 90% तर सीसीडी होइन कि सीडी रेसियो भन्यो, जहाँ चाहिँ नि क्यापिटल चाहिँ नि एड गर्न पाइँदैन। त्यो पाइँदैन भन्ने बित्तिकै झन्नै त्यसले चाहिँ नि 40 देखि 50 अरब रुपियाँ चाहिँ नि त्योभन्दा बढी भन्छन्, तर हामीले टेन्टेटिभ हिसाब गर्दाखेरि चाहिँ नि झन्नै 50-55 अरब रुपियाँ चाहिँ नि त्यो लिक्विडिटीमा चाहिँ नि त्यसले प्रभाव चाहिँ नि पार्यो। तर राष्ट्र बैंकको चाहिँ नि अब पोलिसी मेकर्सहरू सेन्ट्रल ब्याङ्कले हेर्ने पर्सपेक्टिभ चाहिँ नि अलिकति फरक हुन्छ र यो चाहिँ नि इन्टरनेसनल बेस्ट प्र्याक्टिसकै आधारमा सेन्ट्रल ब्याङ्कले गरेको हो। यदि चाहिँ नि क्यापिटललाई सधैँभरि चाहिँ नि त्यसमा जोड्ने हो भने जुन त्यसको फन्डामेन्टल चाहिँ नि अब्जेक्टिभ हो, जो कोर क्यापिटलको जुन कुसनको रूपमा रहनुपर्ने हो, त्यसैलाई चाहिँ नि लेन्डिङमा काउन्ट गर्ने गरिकन गऱ्यो भने त्यसको अर्थ चाहिँ रहँदैन। अब अनन्तसम्म चाहिँ नि त्यही व्यवस्था चाहिँ नि राखिराख्नु मुलुकको चाहिँ नि फाइनेन्सियल सिस्टमको हेल्थलाई हेर्दाखेरि चाहिँ नि त्यो मुनासिब कुरा होइन भनेर सेन्ट्रल ब्याङ्कको त्यो खालको पर्सेप्सन चाहिँ नि रह्यो। त्यसलाई चाहिँ नि अब विशुद्ध चाहिँ नि एउटा हामी पनि हिजो सेन्ट्रल ब्याङ्कमा बसेर काम गरेको हिसाबमा हामीले हेर्दा पनि त्यो चाहिँ नि अन्यथा चाहिँ नि त्यो विषय होइन, त्यो सही चाहिँ नि कुरा हो। किनभने अनन्तकालसम्म क्यापिटललाई काउन्ट गरेर चाहिँ नि डिपोजिट सीसीडी रेसियो भनेर चाहिँ नि त्यो बस्नलाई चाहिँ नि सेन्ट्रल ब्याङ्कलाई पनि अलिकति गाह्रै काम थियो। अहिलेसम्म त चाहिँ नि जसरी तसरी चल्यो, अब चाहिँ केही सुधार गर्नुपर्छ भन्ने दृष्टिकोणले त्यो नयाँ व्यवस्था चाहिँ नि ल्याइएको, त्यसलाई अन्यथा चाहिँ नि भन्नुहुन्न। तर त्यसको चाहिँ नि सल्युसन चाहिँ नि अरू कुराबाट खोज्नुपर्छ। सधैँभरि सेन्ट्रल ब्याङ्कबाट चाहिँ रेगुलेटरी तपाईँको डिस्काउन्ट लिएर फाइदा लिएर चाहिँ नि ब्याङ्किङ सिस्टम चलाउनु भन्दा त्यसका अरू चाहिँ नि पर्मानेन्ट सल्युसनहरू चाहिँ खोज्नु चाहिँ मुनासिब हुन्छ भन्ने सेन्ट्रल ब्याङ्कको भनाइ हो र त्यसमा मेरो पनि सहमति चाहिँ छ। लीला सर, यसो भन्दै गर्दाखेरि यो त एक प्रकारले क्रिटिकल सिचुएसन जस्तै छ नि त। कोभिड पछाडि अर्थतन्त्र रिभाइभल गर्नुपर्ने अवस्थामा लोनेबल फन्ड चाहिँ एक प्रकारले भन्यो भने अहिले छेलोखेलो हुनुपर्ने अवस्थामा अहिले त अलमोस्ट प्रत्येक बैङ्कहरू ठप्प भएर बसेको अवस्था छ। सिआरआर मेन्टेन गर्ने कठिन भयो भन्नेसम्म कुरा आइसकेको छ। यो अवस्थामा चाहिँ 85 नै छोडिदिएर अलि सहज परिस्थिति आइसके पछाडि त्यो गरिदिया भए पनि इफेक्टिभ हुन्थ्यो कि? त्यो पनि चाहिँ नि त्यो कुरा ठिक हो, तर चाहिँ अब जुन बेला यो व्यवस्था गरियो त्यो बेला चाहिँ नि यति साह्रो चाहिँ नि टाइटको सिचुएसन थिएन। तर अलिकति चाहिँ नि यसलाई बिस्तारै अलिकति अझ यति बढी एग्रेसिभ नभइकन यसलाई चाहिँ ग्रेजुअल चाहिँ नि पेसमा गरिदिएको भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने त हो, त्यो चाहिँ पक्का कुरा हो।
तर अब राष्ट्र ब्याङ्कले चाहिँ नि क्यापिटल चाहिनेलाई झिक्नु पर्दाखेरि त तिम्रो चाहिँ नि यति % क्यापिटल चाहिँ राख बाँकी मात्रै झिक भन्न पनि चाहिने अलिकति त्यो त्यति प्रोफेसनल सेन्ट्रल ब्याङ्किङको पर्सपेक्टिभबाट चाहिँ देखिँदैन थियो। त्यो कारणले त्यो गरिएको। तर अब यसलाई चाहिँ नि अलिकति यसलाई सुधार गरौँ भनेर सुधारै गर्न नसकिने पनि भन्ने होइन। मलाई लाग्छ चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि 85% चाहिँ नि गर्यो भनेदेखि चाहिँ नि बेटरै हुन्छ भन्ने हो। तर अब यसलाई चाहिँ नि फेरि यो चाहिँ म्याक्रो चाहिँ नि प्रुडेन्सियल चाहिँ नि रेगुलेसन भएको हुनाले यो पटक पटक चाहिँ नि सुधार गर्नु अथवा संशोधन गर्नु कतिको चाहिँ नि जस्टिफाएबल हुन्छ। अस्थिरता देखिन्छ फेरि सोसाइटी मतलब खास गरिकन ब्याङ्क यो फाइनेन्सियल सोसाइटीले चाहिँ कसरी चाहिँ लिन्छ भन्ने कुरा पनि विचार गर्नुपर्ने चाहिँ हुन्छ। लीला सर, नेपाल राष्ट्र बैंक प्रति कतिपयको धारणा के छ भन्दाखेरि साना झिना मसिनामा मात्रै उसले ध्यान केन्द्रित गरिरहेको छ। जस्तो यो सेक्टरलाई यति प्रतिशत दे भन्छ, यो प्रकृतिका लोनमा यति प्रतिशत मात्रै प्रिमियम लगा भन्छ। झिना मसिना कुरा माइक्रो म्यानेजमेन्ट भयो भन्ने आरोप छ नि, यहाँलाई कस्तो लाग्छ? साँच्चै बैंकिङ क्षेत्र माइक्रो म्यानेज भयो हो? होइन, अब यसलाई चाहिँ माइक्रो म्यानेजमेन्ट चाहिने भनेर चाहिँ भन्नलाई चाहिँ मैले चाहिँ त्यसरी माइक्रो म्यानेजमेन्टै नभनौँ। किनभने नेपालको कन्टेक्स्ट चाहिँ नि अरू देशको भन्दा फरक छ। यहाँको जुन लेभल अफ फाइनेन्सियल लिट्रेसी, यहाँको चाहिँ नि इकोनोमीको चाहिँ नि जुन नेचर हो, यी सबै कुराले गर्दाखेरि चाहिँ नि अलिकति सेन्ट्रल ब्याङ्कले केही न केही माथिबाट हेरिदियोस् भन्ने ठुलो चाहिँ नि सेगमेन्ट छ सोसाइटीमा। त्यसले गर्दा तिनीहरूको पनि एक्सपेक्टेसन चाहिँ नि राष्ट्र ब्याङ्कले एड्रेस चाहिँ नि गर्नुपर्ने हुन्छ। अब ब्याज दर चाहिँ नि राष्ट्र ब्याङ्कले तोक्नुहुन्छ कि हुँदैन, त्यसमा चाहिँ नि प्रशस्त डिबेट गर्न सकिन्छ। जस्तो तोक्यो भने के हुन्छ, तोकेन भने के हुन्छ। हाम्रो चाहिँ नि ब्याङ्किङ कल्चर चाहिँ नि र ब्याङ्किङ डिसिप्लिन र हाम्रो चाहिँ नि ब्याङ्किङ सोसाइटी जो छ त्यसले चाहिँ नि ब्याङ्किङका आधारभूत सिद्धान्तहरू र दर्शनहरूलाई चाहिँ नि ट्याक्कै समाएर सधैँभरि एउटै लाइनमा चाहिँ नि हिँड्न सक्छन् त सबै ब्याङ्कर्सहरू? त्यो पनि चाहिँ नि आफ्नो ठाउँमा त्यो खालको प्रश्न छँदैछ। र हाम्रो चाहिँ नि जो स्टेक होल्डर्सहरू छन्, खास गरिकन डेपोजिटर्स भन्नुहोस् र लोनी भन्नुहोस्, जसलाई चाहिँ नि सर्भिस डेलिभरी गर्नुपर्ने हुन्छ, तिनीहरूको चाहिँ नि लेभल अफ लिट्रेसी चाहिँ नि के छ, कस्तो चाहिँ नि परिस्थिति छ, यी कुरालाई पनि हेरेर चाहिँ नि राष्ट्र ब्याङ्कले कतिपय कुराहरू चाहिँ नि यद्यपि हेर्दाखेरि चाहिँ त्यो माइक्रो लेभलका देखिन्छन्, तर काहीँ न काहीँ चाहिँ नि एड्रेस चाहिँ नि गर्नुपर्ने हुन्छ। उदाहरणको निमित्त तपाईँको तिमीहरू चाहिँ नि क्लाइन्ट्सका चाहिँ नि प्रब्लम रिजल्भ गर्नलाई चाहिँ नि एउटा डेस्क बनाऊ भनेर पनि सेन्ट्रल ब्याङ्कले भनेको छ। त्यो भन्नुपर्ने हो कि होइन? किनभने कुनै पनि ब्याङ्किङ व्यवसाय गर्ने युनिटले आफ्ना ग्राहकहरूलाई चाहिँ नि कसरी सुविधा दिन सकिन्छ भन्ने कुरो ब्याङ्क आफैले सोच्ने कुरा हो भनेर त त्यो पर्सपेक्टिभबाट हेर्न सकिन्छ। तर वर्षौँसम्म नगरेको कन्टेक्स्टमा त सेन्ट्रल ब्याङ्कले त भन्नु त पर्यो नै, भन्नुपर्ने हुन्छ। त्यस्तै किसिमले आइटीका सुविधाहरू कतिपय चाहिँ नि आइटीसँग सम्बन्धित प्रडक्ट्सहरू चाहिँ नि ल्याऊ भनेर भन्नु पर्यो। वास्तवमा एउटा कम्पिटिटिभ मार्केटमा ब्याङ्कर्सहरूको बिचको कम्पिटिसनमा त सबैले आफ्ना प्रोडक्ट चाहिँ नि मा त कम्पिटिसन गर्नुपर्ने हो। तर त्यो नगरिरहेको कन्टेक्स्टमा चाहिँ राष्ट्र ब्याङ्कले यसो गरेर चाहिँ भन्नुपर्ने हो। त्यसले गर्दा यस्ता कतिपय चाहिँ नि रेगुलेटरी प्रोभिजनहरू छन् जसलाई चाहिँ नि नगरे पनि हुन्थ्यो भन्ने त बाहिरबाट हेर्दा देखिन्छ। तर सेन्ट्रल ब्याङ्कले चाहिँ नि स्वाभाविक रूपमा एउटा फाइनेन्सियल सिस्टमको चाहिँ नि गार्जियन, जसले चाहिँ नि एउटा हेल्दी फाइनेन्सियल सिस्टम चाहिँ नि प्रमोट गर्ने जुन फन्डामेन्टल अब्जेक्टिभ छ सेन्ट्रल ब्याङ्कको, जो ऐनले नै दिएको, त्यो अब्जेक्टिभ प्राप्तिको निमित्त पनि सेन्ट्रल ब्याङ्कले कतिपय यस्ता कुराहरू चाहिँ गरेको देखिन्छ। यद्यपि त्यसको चाहिँ नि सीमा चाहिँ नि के हो, त्यसमा चाहिँ नि डिस्कसन चाहिँ नि गर्नुपर्ने, छलफल गर्नुपर्ने ठाउँहरू चाहिँ प्रशस्त छन्। त्यसमा सेन्ट्रल ब्याङ्कको चाहिँ नि दायरा कतिसम्म चाहिँ प्रवेश गर्ने भन्ने कुरा चाहिँ नि त्यसमा चाहिँ छलफल गर्न सक्ने ठाउँहरू चाहिँ प्रशस्त देखिन्छ।
अभिलाष सर मर्जरको प्रसङ्गले केही समय अगाडि बैंकिङ खुब तातेको थियो अहिले अलिकति सेलाए जस्तो लाग्छ यहाँलाई के लाग्छ मर्जर नेपालमा कति आवश्यक छ र मर्जर विशेष गरी क वर्गको कुरा गर्दै गर्दाखेरि कतिवटा जति संस्था भइदिए भने नेपालको इकोनोमीलाई यो सुइटेबल हुन्छ कस्तो लाग्छ यहाँको धारणामा र प्रभु बैंकको अवस्था के छ मर्जरको निमित्त कुनै पहल जारी छ अगाडि बढिरहेको छ अब मर्जर चाहिँ नि कति आवश्यक छ भन्ने कुरा चाहिँ नि मर्जर चाहिँ नि मेरो आफ्नो विचारमा मर्जर चाहिँ नि एकदमै आवश्यक छ ब्याङ्कहरूको सङ्ख्या नेपालको अर्थव्यवस्थाको आकार हेर्दाखेरि ब्याङ्कहरूको सङ्ख्या चाहिँ नि एकदमै धेरै नै छ अझै पनि मैले भनिरहेको कुरा यो पहिलेदेखि हामीले रियलाइज गरेकै कुरा हो र अहिले चाहिँ नि अरू देशको ट्रेन्ड हेऱ्यो भने पनि खास गरी तपाईँ अमेरिकाकै इक्जाम्पल लिनुहोस् त्यहाँनिर चाहिँ नि मोर देन चाहिँ नि 60% ब्याङ्कहरू चाहिँ नि केही मर्ज भए कोही अक्वायर भए कोही चाहिँ नि काहीँ त्यसरी चाहिँ नि सङ्ख्या अत्यन्त घट्यो तर ठ्याक्कै त्यसको अर्को रूप चाहिँ के हो त भन्दा ब्रान्चको सङ्ख्या चाहिँ नि मोर देन 400%ले चाहिँ नि बढाएको छ त्यसले गर्दा अहिलेको आवश्यकता के हो त भन्दा ब्रान्चको चाहिँ नि नेटवर्क एक्सेस चाहिँ नि व्यापक रूपमा वृद्धि गर्नुपर्छ तर कर्पोरेट चाहिँ नि ब्याङ्कहरू जो इन्डिभिजुअल ब्याङ्कहरू छन् यसको सङ्ख्या चाहिँ नि घट्नुपर्छ भन्ने नै हो र कम्पिटेटिभनेस हासिल गर्नको निमित्त पनि इफिसियन्सी र प्रोडक्टिभिटी हासिल गर्नको निमित्त पनि ब्याङ्कहरूको मर्जर चाहिँ नि जरुरत छ भन्नुहोस् न उदाहरणको निमित्त एउटा ब्याङ्कको आइटी एक्सपेन्डिचर यति बढी हुन्छ कि कमसेकम दुईटा ब्याङ्क भयो भने सिंगल आइटी एक्सपेन्डिचर हुन्छ रेगुलेटरी एक्सपेन्डिचर अहिले चाहिँ नि अमेरिकाको चाहिँ नि ब्याङ्किङ रेगुलेसनको खर्च चाहिँ नि झन्डै चाहिँ नि ब्यालेन्स सिटमा हेर्नुभयो भने अधिकांश ब्याङ्कहरूको 25 to 28% चाहिँ नि रेगुलेटरी एक्सपेन्सेस छ यही नेपालमा पनि अहिले चाहिँ नि त्यो रेगुलेटरी जुन रिक्वायरमेन्टहरू छन् त्यो पुरा गर्नको निमित्त हुने खर्च यति चाहिँ नि हेभी एक्सपेन्डिचर हुन्छ त्यो एक्सपेन्डिचर पनि कमसेकम मर्जर भयो भनेदेखि चाहिँ नि त्यो सबै खर्चहरू चाहिँ घट्छ र इन्डिभिजुअल ब्याङ्कको इफिसियन्सी पनि बढ्छ प्रोडक्टिभिटी पनि बढ्छ र यो सब कुराले गर्दाखेरि चाहिँ नि ब्रान्चहरूको एक्सपान्सन म्यासिभ रूपमा हुनुपर्छ तर ब्याङ्कहरूको सङ्ख्या चाहिँ नि घट्नुपर्छ भन्ने नै हो र अब प्रभु ब्याङ्कको केस चाहिँ तपाईँले सोध्नुभयो प्रभु ब्याङ्कलाई चाहिँ नि प्रशस्त ब्याङ्कहरू चाहिँ मर्जर गरेको छ खास गरिकन विगतमा साह्रै प्रब्लम भएका ब्याङ्कहरू जो चाहिँ एक किसिमले ध्वस्तै भइसकेका ब्याङ्कहरूलाई ल्याएर चाहिँ नि यसलाई चाहिँ नि कन्सोलिडेट गरेर एउटा राम्रो ब्याङ्कको रूपमा अहिले चलिरहेको छ प्रभु ब्याङ्कले धेरै ब्याङ्कहरू त्यो किस्ट ब्याङ्कदेखि लिएर नेपाल डेभलपमेन्ट ब्याङ्कदेखि लिएर त्यो यो अरू त्यस्ता चाहिँ बिग्रिएका ब्याङ्कहरू अरू पनि ब्याङ्कहरू लियो त्यस्ता ब्याङ्कहरूलाई लिएर चाहिँ अहिले राम्रो ब्याङ्कको रूपमा स्थापित भइसकेको छ अझै पनि राम्रो चाहिँ नि कुनै त्यस्तो पार्टनर चाहिँ नि हामीले भेटायौँ भने अक्वायर गर्ने अथवा मर्ज गर्ने चाहिँ नि हाम्रो निर्णय हामीले गरेका छौँ तर कुन भन्ने चाहिँ अहिलेसम्म टुङ्गा भएको छैन र अस्तिको साधारण सभाले मर्जर गर्न सक्ने अथवा अक्वायर गर्न सक्ने चाहिँ एउटा म्यान्डेट चाहिँ बोर्डलाई दिएको छ र तदनुरूप कुनै त्यस्तो परिस्थिति पर्यो भने हामी कसैलाई चाहिँ मर्ज गर्छौँ भनेपछि मर्जर एक्विजिसनको लागि हामी ओपन छौँ एक्ज्याक्टली अहिले प्रभु ब्याङ्कको अवस्था कस्तो छ थोरै यहाँलाई केही जानकारी छ होइन अब वित्तीय अवस्था चाहिँ नि अब अहिले यसो हेऱ्यो भने झन्डै चाहिँ नि होइन 2 खरबभन्दा बढीको चाहिँ नि ब्यालेन्स सिट चाहिँ नि साइज भएको ब्याङ्क हो अहिले झन्डै अब भन्नुहोस् न 173 अरब चान्चुन्सको चाहिँ नि हाम्रो डिपोजिट छ 148 अरब चान्चुन चाहिँ हाम्रो चाहिँ लेन्डिङ छ भनेपछि हाम्रो चाहिँ नि तपाईँको एनपिएल चाहिँ नि लेस देन 2% छ र अरू चाहिँ नि फाइनेन्सियल रेसियोजहरू पनि राम्रो चाहिँ नि अवस्थामा हेल्दी रेसियोजहरू छन् अहिले पनि हामीले 12% चान्चुन चाहिँ नि डिभिडेन्ड चाहिँ नि हामीले अस्ति भर्खर साधारण सभाबाट पास गरेर दिइसकेका छौँ अहिलेको कोभिडको यस्तो चाहिँ नि महामारीको स्थितिमा पनि त्यति चाहिँ नि बढी प्रब्लमेटिक ब्याङ्कहरूलाई ल्याएर बनाएको एउटा अर्गनाइजेसनले त्यो खालको चाहिँ नि रेट अफ रिटर्न चाहिँ नि दिनु भनेको त्यो चाहिँ नराम्रो होइन राम्रो चाहिँ नि फाइनेन्सियल कन्डिसन हो भनेर भन्नुपर्छ र यो ब्याङ्किङका सम्पूर्ण एक्टिभिटिजहरू नयाँ प्रडक्ट्सहरू खास गरिकन इलेक्ट्रोनिक ब्याङ्किङ छ अनलाइन प्रडक्ट्सहरू चाहिँ नि एकदम राम्रोसँगले लन्च गरेका छौँ र हाम्रा प्रडक्ट्सहरू चाहिँ नि बजारले पनि राम्रोसँगले चाहिँ नि अन्डरटेक गरिराखेको छ एक्सेप्ट गरिराखेको देखिन्छ
त्यसले गर्दा ओभरअल चाहिने ब्याङ्कको सिचुएसन चाहिने ठिक छ। लिक्विडिटी चाहिने पनि त्यस्तो अरू ब्याङ्कलाई जस्तो एकदमै कठिनै चाहिने अवस्था भएको अवस्था चाहिँ होइन। अहिले पनि हाम्रो चाहिने तपाईँको अरू एभरेजमा तपाईँको हेर्नुभयो भने 90% को हाराहारीमा चाहिँ तपाईँको सिटी रेसियो छ। हाम्रो चाहिँ अहिले पनि तपाईँको चाहिँ लेस देन 90% झन्डै 88% को चाहिने हाम्रो अवस्था चाहिने सिटी रेसियोको अवस्था भएको हुनाले ब्याङ्कलाई चाहिँ त्यति समस्या चाहिने छैन। अहिले पनि त्यस्तो चाहिँ अप्ठ्यारो छैन। तर हामीले हेर्ने भनेको के हो त भन्दा ओभरअल चाहिने ब्याङ्किङ सेक्टर चाहिँ कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हेर्नुपर्छ। लीला सर, कार्यक्रमको हामी करिब अन्त्यमा छौँ। मैले दुईटा प्रसङ्ग जोड्न चाहेँ। एउटा सेयर धितो कर्जा 4/12 को नीति कस्तो लाग्छ? यो ठिकै थियो, ठिकै छ? यसमा चाहिँ के छ भने अब 4/12 अब एउटा अनलिमिटेड ढङ्गबाट चाहिँ त्यो मानिसहरूले चाहिँ लोन लिइरहेको चाहिँ अवस्थामा अब यो एउटा सिलिङ लगाइएको हुनाले यसले चाहिँ इमिडिएट सक चाहिने दिएको छ मार्केटलाई। खास गरिकन यो सेयर मार्केटमा सम्बद्ध चाहिँ मानिसहरूको निमित्त एउटा एक किसिमको सकको अवस्था हो। ब्याङ्कहरूलाई चाहिँ त अब लगानी गर्न कुनै समस्या छैन, किनभने हामीलाई त अझै पनि लगानीका क्षेत्रहरू प्रशस्त छन्, डिमान्ड चाहिँ लोनको प्रशस्त छ। त्यसले गर्दा ब्याङ्कलाई चाहिँ ठुलो समस्या होइन। खालि त्यो एउटा समस्या चाहिँ के हो भने त्यो तोकिएको समयभित्र त्यो लिमिटभित्र ल्याउने चाहिँ एउटा समस्या छ। त्यो समस्या चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने क्लाइन्ट्सहरूले काहीँ न काहीँ त्यसलाई त पे त गर्नु पर्यो। त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ बनाएको छ। तर ब्याङ्कको पर्सपेक्टिभबाट लोन लेन्डिङको कुनै समस्या होइन। खालि त्यो समस्या चाहिँ नि क्यापिटल मार्केटमा प्ले गर्ने खेल्ने ती जो सेयर होल्डर्सको सेयर्सको कारोबार गर्ने ती क्लाइन्ट्सहरूलाई चाहिँ समस्या भएको छ। अन्त्यमा मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ। नेपाली बैङ्किङ क्षेत्रलाई जहिले एउटा आरोप लाग्ने गरेको छ, इम्प्रुडेन्ट एक्टिभिटिजहरू धेरै भए र अत्याधिक नाफामुखी। कारक तत्त्व सञ्चालक समिति भनिन्छ। सञ्चालक समितिले अत्याधिक नाफा वृद्धिका निमित्त प्रेसर दिने, फलस्वरूप म्यानेजमेन्टले चाहिँ आफ्ना कर्मचारीलाई अस्वस्थ प्रतिस्पर्धामा उतार्ने भनिन्छ। यसमा यहाँको केही टिप्पणी छ? होइन, अब त्यो सञ्चालक समितिले चाहिँ त्यो काम चाहिँ नै गर्ला भन्ने मलाई लाग्दैन। सञ्चालक समितिले काम गर्ने भने पोलिसी लेभलमा हो। एउटा टार्गेट चाहिँ बढाउनलाई दबाब दिन्छ कि होइन? नाफा बढाउनलाई दबाब चाहिँ नाफा चाहिँ नै हुनुपर्छ। हेर्नुहोस्, नाफा भएन भने ब्याङ्किङ कसरी सस्टेनेबल हुन्छ? नाफा भएन भने त यी गभर्मेन्टका कर्पोरेट इन्टरप्राइजेसहरू जति पनि बन्द भए त्यस किसिमले बन्द हुन्छन्। अर्को कुरो, अत्याधिक नाफा भन्ने कुरो सम्भवै छैन, किनभने मार्केटमा चाहिँ कम्पिटिसन छ। अनहेल्दी कम्पिटिसन कम्पिटिसन चाहिँ कसैले गर्यो भने त सेन्ट्रल ब्याङ्कले हेर्नु पर्यो नि कसले चाहिँ अनहेल्दी कम्पिटिसन गर्यो त। किनभने सबभन्दा बढी रेगुलेटेड इन्स्टिट्युसन भनेको ब्याङ्क हुन्। अब ब्याङ्कको नाफा कति हो भनेर चाहिँ यो चाहिँ नि सबैतिरबाट यो कुरा उठ्या छ कि ब्याङ्कले नाफा कमाए। कहाँ नाफा कमाए? नाफा गरेको भनेको अहिलेको औसत चाहिँ नि रेट अफ रिटर्न कति हो यिल्ड चाहिने भनेको भने 10% को हाराहारीमा छ। एउटा ब्याङ्क वित्तीय संस्था जहाँ चाहिँ नि हजारौँ सेयर होल्डर्सहरूले चाहिँ आफ्नो खुन पसिना लगानी गरेको हुन्छ, प्रमोटरहरूले आफ्नो पैसा लगाएको हुन्छ, त्यसले चाहिँ नि 10% चाहिने रेट अफ रिटर्न चाहिने। त्यो पनि के गरेर भन्दा त्यति बढी रिस्क लिएर। अब तपाईँले 10% रेट अफ रिटर्न त तपाईँको चाहिँ नि डिपोजिटमा 10% ब्याज पाउनुहुन्छ, फिक्स डिपोजिटमा राख्यो भने अझ त्योभन्दा बढी पाउनुहुन्छ भने एउटा चाहिँ नि लगानीकर्ताले त्यत्रो जोखिमको प्राइस खोइ ल 10% चाहिने भने त्यही 3% चाहिँ रिस्कको प्राइस भन्नुहोस्। अपर्च्युनिटी कस्ट चाहिँ 2% चाहिने मिनिमम। 15% त यसै पनि पाउनुपर्ने हो, त्यति पनि पाएकै छैन अहिले। त्यसले गर्दा म त के भन्छु भने कुनै पनि ब्याङ्क वित्तीय संस्थाले मिनिमम पनि तपाईँको 18 to 20% चाहिने औसतमा डिभिडेन्ड दिन सक्यो भने मात्रै त्यो चाहिँ नि असलमा ब्याङ्कर हुन्छ भन्ने मेरो यो पुरानो मान्यता हो। म हिजो सेन्ट्रल ब्याङ्कमा हुँदा पनि त्यही नै भन्थेँ। त्यसले गर्दा ब्याङ्करले चाहिँ नि अस्वस्थ ढङ्गबाट पैसा कमाए भन्ने आरोप त्यो सरासर झुट छ।
त्यो खण्डन योग्य चाहिने आरोप हो। अर्को कुरो व्यवसायहरूलाई चाहिँ नि इन्ट्रेस्ट रेट बढी भयो भन्ने कुरा चाहिँ नि कुरा के हो त भन्दाखेरि व्यवसायहरूले चाहिँ नि उनीहरूको प्रफिटेबिलिटी कति हो त हेरौँ न त हिसाब गरौँ कसले यदि चाहिँ नि एउटा चाहिँ नि हेल्दी फाइनेन्सियल इन्स्टिट्युसनको एउटा चाहिँ नि रेट अफ रिटर्न चाहिँ नि आइडियल रेट अफ रिटर्न चाहिँ कति हुने हो त्यसमा बहस गर्न सकिन्छ नि त। र व्यवसाय उद्योगीहरूले चाहिँ नि ब्याज दर बढी भएको हो भने घटाउँदा कतिमा घटाउनु पर्ने त्यो भन्नु पर्यो। उहाँहरूले कति नाफा लिनुहुन्छ ब्याङ्करले कति लिने हो त त्यो चाहिँ नि सबै हिसाब किताब किनभने सेन्ट्रल ब्याङ्कले भनेको छ त तिम्रो चाहिँ नि कस्ट अफ क्यापिटल चाहिँ कति हो त्यसमा के जोड्न पाउँछौ के जोड्न पाउँदैन तिम्रो बेस रेट कति हो त्यसमा चाहिँ मिनिमम स्प्रेड चाहिँ कति राख्न पाउँछौ भनेर सबै राष्ट्र ब्याङ्कले भनिदिएको छ। 4.5 चाहिँ स्प्रेड रेट अहिले ब्याङ्कको चाहिँ हाराहारी 3.75 भन्दा बढी चाहिँ औसतमा चाहिँ स्प्रेड रेटै छैन। सेन्ट्रल ब्याङ्कले अलाउ गरेको लिमिट भन्दा पनि तल गएर ब्याङ्करले चाहिँ कर्जा प्रवाह गरेको छ। अब डिपोजिटरलाई दिने चाहिँ डिपोजिटरको रेट पनि दिनु पर्यो भनिसकेपछि ब्याङ्करले नाफा बढी कमाए भनेर चाहिँ भन्नु यो चाहिँ नि यो न्यायोचित होइन। यो ठिक ढङ्गले चाहिँ हेरिएकै छैन। एउटा यस्तो इम्प्रेसन बनाइएको छ कि ब्याङ्करले चाहिँ शोषण गरे भन्ने। त्यसो हो भने ब्याङ्कको चाहिँ विकल्प के हो त भन्नु पर्यो नि। त्यसले गर्दा यो ब्याङ्किङ इन्स्टिट्युसनले चाहिँ गरेको प्रफिट अथवा डिभिडेन्ड जहाँ चाहिँ अरबौँ रुपियाँ चाहिँ प्राइभेट सेक्टरको चाहिँ लगानी हुन्छ अरू चाहिँ सामान्य सेयर होल्डरहरू छन् तिनीहरूले लगानी गरेको हुन्छ तिनीहरूलाई चाहिँ एउटा मिनिमम रेट अफ रिटर्न त दिनु पर्यो। यदि बढी हो भने कति त व्हाट इज द आइडियल रेट अफ रिटर्न फर द ब्याङ्किङ इन्स्टिट्युसन त्यो भन्नु पर्यो कति हो त तो ल ठिक छ त सेन्ट्रल ब्याङ्कले त्यो पनि रेगुलेट गरोस् सो वाट। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के हो भनेदेखि ब्याङ्किङहरूले जे जति चाहिने प्रफिट चाहिँ बनाएका छन् केही ब्याङ्कहरूले चाहिँ बढी बनाए त्यो कसरी बनाए उनीहरूको ब्यालेन्स सिटको साइज के हो उनीहरूले अफर गरेको डेलिभरी के हो यसबाट चाहिँ हेर्न सकिन्छ। त्यसले गर्दा ब्याङ्किङ सेक्टरले बढी नाफा कमाएर शोषण गरे भन्ने इम्प्रेसन चाहिँ यो ठिक होइन भन्ने मलाई लाग्छ। सर अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई केही छ? होइन अब टेलिभिजनका दर्शकहरूलाई चाहिँ नि मैले भन्ने कुरो त चाहिँ अहिले नै भने कि ब्याङ्किङ एउटा चाहिँ अत्यन्त जोखिमपूर्ण व्यवसाय हो। यसमा चाहिँ नि अहिले पनि हामी सधैँ भन्छौँ कि यो एभिएसन बिजनेस र ब्याङ्किङ बिजनेस झन्डै उस्तै हो। कुनै बेला पनि यति बढी चाहिँ त्यसमा जोखिमहरू छन् विविध प्रकृतिका जोखिमहरू। अघि मैले भने एउटा सेन्ट्रल ब्याङ्कको एउटा रेगुलेटरी रिस्कले चाहिँ नि ब्याङ्क चाहिँ कहाँबाट कहाँ चाहिँ त्यसको चाहिँ नाफा घाटाको चाहिँ कुरा आउँछ होइन। हिजो सेन्ट्रल ब्याङ्कले अलिकति प्रोभिजनमा परिवर्तन गर्ने बित्तिकै एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ ड्याङ्गै ब्याङ्कको घट्यो भनेपछि हरेक चाहिँ पाइला पाइलामा जोखिम भएको चाहिँ ब्याङ्किङ इन्स्टिट्युसन हो र ब्याङ्किङ इन्स्टिट्युसन अत्यन्त रेगुलेटेड इन्स्टिट्युसनहरू हुन्। रेगुलेटेड सेन्ट्रल ब्याङ्कले पल रेगुलेसन गरेको इन्स्टिट्युसन हो। यसका चाहिँ एक्टिभिटिजहरू ट्रान्सपरेन्ट छन्। त्यसले गर्दा ब्याङ्कप्रतिको विश्वासमा चाहिँ कहीँ कतै पनि आँच नआउने किसिमका गतिविधिहरू निरन्तर ब्याङ्कबाट चाहिँ हुनुपर्छ र भइराखेका छन् र ब्याङ्किङ सिस्टममा चाहिँ विश्वास गर्नु चाहिँ सबैलाई म आग्रह गर्न चाहन्छु। हस् त समय र सम्वादका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हवस् त प्रभु बैङ्कका अध्यक्ष श्री लीला प्रकाश सिटौलाज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रम बैङ्किङ सेरोफेरोको निर्धारित समय सकिएको छ। पुनः अर्को साता तपाईहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेरोफेरो युनिटलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड नेपालको पहिलो बैंक पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन। तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक लिमिटेड आफ्नो भनेको आफ्नै हुन्छ। सबैको सुरक्षा एनएलजी को इच्छा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक।
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा। रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई। उमेरमा कमाऊ जमाऊ, बुढेसकालमा मजाले रमाऊ। सम्पूर्ण बैंक तथा वित्तीय समस्याको समाधान। बैंकिङ एन्ड फाइनान्सियल सोलुसन प्रणाली। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि अर्थराजनीति.com